परम मंगलमय परात्पर अखिलेश्वर अकार्य करुणा वरुणालय भक्तवांछा कल्पतरुः तड़ित वित विनंदित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी तिनै चैतन्य कृष्ण प्रभुको चरण पादुकामा साष्टांग दण्डवत मेरा सद्गुरुदेव भगवानको चरण पादुकामा साष्टांग दण्डवत टक्राउँछु। मेरा माता पिताको चरण पादुकामा साष्टांग दण्डवत टक्राउँछु। व्यासस्थानमा सजिनु भएका 33 कोटी देवी देवताको चरण पादुकामा सत सत नमन टक्राउँछु। यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन पुण्य आत्मा विमल आत्मा आध्यात्मिक मन धार्मिक मन भावमय पिता भक्तिमय माता मेरा भाइ बहिनी मेरा अग्रज एवं मेरा अनुज सम्पूर्णमा हृदयबाटै राधे राधे भन्दै भागवत भगवान कृपा सबैमा सदा बनिरहोस् भनी तिनै परमेश्वरसँग सत सत प्रार्थना गर्छु। हाम्रो यस श्रीमद् भागवत महापुराणका तात्विक प्रवचनहरूलाई पस्किँदै आइरहेको आज 16औं दिन भएको छ र हामी प्रत्येक दिन एक एक अध्यायका तत्त्वहरूलाई हजुरहरूसँग पस्किरहेका छौँ। कतिलाई जिज्ञासा पनि हुन सक्ला, कतिलाई श्रीमद् भागवत महापुराणको कथा त यस्तो होइन, श्रीमद् भागवत महापुराणमा त गुरुहरूले अरू नै कथा सुनाउनु भएको छ हामीलाई भन्ने मनमा जिज्ञासा होला। भएको कथा चाहिँ त्यही हो। यहाँ जुन कथाहरूको वर्णन गरिएको छ त्यो कथाहरू हजुरहरूलाई गुरुहरूले सुनाउँदै आइरहनु भएको छ र मैले कथाहरूलाई जोड दिइनँ, किनभने कथाबाट तत्त्वज्ञान हुँदैन, कथाबाट क्षणिक वैराग्य उत्पन्न हुन्छ जुन क्षणमै नष्ट भएर पनि जान्छ। केवल सिधा सिधी कथा हो र हामी त्यो कथाले भन्न खोजेका कुरा त्यसबाट हामीले लिनुपर्ने ज्ञान अथवा जसको तत्त्वको ज्ञान छ त्यसको खोजी गरिरहेका छौँ, त्यसलाई मन्थन गरिरहेका छौँ र त्यसलाई हामीले हजुरहरूमा पस्किरहेका छौँ। र दिव्यौँ आज 16औं दिन भइसकेको छ। आज चन्द्रमाको एउटा पूर्ण कला समाप्त भइसकेको छ। आज हामी 10औं अध्यायमा प्रवेश गरेका छौँ। सज्जन, जब हामी ममता र अभिमानको पासमा बाँधिन्छौँ, पासो हि कोयो ममता अभिमान सम्मोहयत्येव सुरेव कास्त्री को वा महान्दो मदनातुरो मृत्युश्च को वा वयसस्। जो संसारमा बाँध्नेवाला डोरी भनेको हामीलाई ममता र अभिमान हो। म भन्दिनँ हजुरहरूलाई ममताको डोरीलाई छुट्याउनुहोस्, म भन्दिनँ हजुरहरूलाई अभिमानको डोरीलाई छुट्याउनुहोस्। तपाईको अभिमान तपाईमा हुनुपर्छ, तर तपाईको अभिमानले गलत अर्थ प्रदान गर्नु हुँदैन। तपाईँ सही कर्म गरेर त्यो सही कर्मको अभिमान आफ्नो मनबाट गर्नुहोस्। तपाईले यो कुराको अभिमान गर्नुहोस् कि म संसारमा सही कर्म गर्नको लागि जन्मिएको र म सही कर्म मात्रै गर्छु। तपाईले यो कुराको अभिमान गर्नुहोस् कि म नै ब्रह्म हो र मेरो आत्मा नै चैतन्य छ, यो शरीर म छ। त्यो अभिमान सही हुन्छ। अनि ममता, संसारले हामीलाई प्रेम गर्न सिकायो। प्रेमको एउटा संघारभित्र उभिएर जिउन सिकायो। सबैभन्दा पहिला परिवारलाई प्रेम गर, त्यस पछाडि मित्रलाई प्रेम गर, छरछिमेकलाई प्रेम गर,
आफ्नो क्षेत्रलाई प्रेम गर, आफ्नो राष्ट्रलाई प्रेम गर अनि संसारलाई प्रेम गर। यसले पनि भनेको त यही त। श्रीमद् भागवत महापुराणले पनि हामीलाई दिएको ज्ञान त त्यही हो। जसरी राधाले कृष्णलाई प्रेम गरेकी थिइन्, त्यसै गरी तिमी पनि प्रेम गर। कसलाई गर्ने प्रेम? सत्पात्र हुनु पर्यो। मुनि भङ परेको भाँडोमा केही हालियो भने खसेर जान्छ। अथवा दुलो परेको भाँडोमा यदि हामी पानी हाल्दैछौँ, दुध हाल्दैछौँ, अथवा कुनै पनि चिज हाल्दैछौँ भने त्यो नष्ट हुन्छ, सकिन्छ। हामीले त्यो कुपात्रमा त्यो प्रेम हाल्नु हुँदैन। सुपात्र चिनेर प्रेम गर्ने। परिवारलाई प्रेम गर्नुहोस्, छोराछोरीलाई प्रेम गर्नुहोस्, सबैलाई प्रेम गर्नुहोस्। तर विश्वास हर कसैलाई गर्न सकिँदैन, किनभने त्यो कुपात्र पनि गर्न सक्छ। विश्वास गर्नुहोस्। पहिले आफूले आफूलाई विश्वास गर्नुहोस्। पहिले आफूले आफूलाई प्रेम गर्नुहोस्। आफ्नो आत्मालाई प्रेम गर्नुहोस्। अनि जब तपाईँ आफूले आफूलाई प्रेम गर्नुहुन्छ नि, गर्न थाल्नुहुन्छ नि, यो संसार प्रेममय लाग्न थाल्छ। यो संसार कृष्ण लाग्न थाल्छ। तपाईँलाई मलाई कसैले प्रश्न गर्दै हुनुहुन्थ्यो, गुरु तपाईँ कुन भगवानलाई मान्नुहुन्छ? तपाईँको प्रवचन सुन्दा तपाईँले मान्ने भगवानको मैले पत्ता लगाउनै सकेँ। यही त छ तपाईँहरू जुन भगवानलाई मान्नुहुन्छ, जुन नामको भगवानलाई मान्नुहुन्छ, शिव, कृष्ण, राम, म त्यो नामलाई मान्दिनँ। म त्यो भित्रको रामलाई मान्छु। म त्यो भित्रको चरित्रलाई मान्छु। म त्यो भित्रको ज्ञानलाई मान्छु। अनि म त्यो भित्र पनि रहेको एउटा तत्त्व छ, एउटा ज्योति छ, म त्यो ज्योतिलाई मान्छु। त्यसैले त फरक प्रवचन पाउनुहुन्छ। म सबैभन्दा पहिला सबैजनालाई यही भन्न चाहन्छु, परमेश्वरलाई प्रेम गर्नुभन्दा पहिला, गङ्गामा गएर स्नान गर्नुभन्दा पहिला आफ्नो आत्मालाई प्रेम गर्नुहोस् अनि आफ्नो आत्मतीर्थमा स्नान गर्नुहोस्। जुन दिन तपाईँले आफ्नो आत्मतीर्थमा स्नान गर्नुहुन्छ, जुन दिन तपाईँले आफ्नो आत्मालाई प्रेम गर्नुहुन्छ, जुन दिन तपाईँले आफ्नो आत्माको ज्योतिको दर्शन गर्न पाउनुहुन्छ, त्यो दिन परमात्माको दर्शन गर्न पाउनुहुन्छ। एकैचोटि तिमी जाऊ भने, यदि प्रधानमन्त्रीलाई भेट्नु छ भने पहिला त्यहाँ वरिपरिकालाई भेट्नुपर्छ। एकैचोटि प्रधानमन्त्रीलाई भेट्न सकिँदैन। तपाईँ पहिला वरिपरिको चिजलाई जित्नुहोस्। जुन चिजले तपाईँलाई त्यो मन्त्रीसम्म पुर्याउँछ, त्यो प्रधानमन्त्रीसम्म, मुख्यमन्त्रीसम्म पुर्याउँछ, त्यो चिजसँग तपाईँले सम्पर्क बढाउनुहोस्। त्योसँग तपाईँले प्रेम गर्नुहोस्। उसलाई विश्वास दिलाउनुहोस् कि म सत्पात्र हुँ, मैले प्रधानमन्त्रीलाई भेट्न जरुरी छ, मैले प्रधानमन्त्रीलाई भेट्नै पर्ने छ। उसलाई विश्वास दिलाउनुहोस्। जुन दिन यो मन्त्रीलाई तपाईँ विश्वास दिलाउनुहुन्छ, यो आत्मरूपी मन्त्रीलाई विश्वास दिलाउनुहुन्छ, त्यो आत्माकै स्वरूप, त्यो परम आत्मासँग तपाईँले भेट्न पाउनुहुन्छ। एकैचोटि भगवान भेटिँदैन। पहिला त्यसको लागि यी अभिमानलाई, जति पनि गलत कुराहरूमा लागि परेको हाम्रो ममता र अभिमान छन्, तिनीहरूलाई काट्नुहोस्। तिनीहरूको जरैबाट त्यसलाई उखेलेर फ्याल्दिनुहोस्। भीष्म पितामहले पनि हिजोसम्मको कथामा हामीले श्रवण गरेका थियौँ, जब यी सारा चिजलाई त्यागेर केवल कृष्णको त्यो परमार्थको चिन्तन गरे, तब त्यो परम आत्माको दर्शन पाए। सजन, मृत्यु संसारमा यदि सबैभन्दा सुन्दर चिज केही छ भने, संसारमा यदि सबैभन्दा
मूल्यवान चिज केही छ भने र आनन्द केही छ भने त्यो मृत्यु। मृत्युभन्दा ठुलो आनन्द केही पनि हुँदैन। जब तपाईँ निदाउनुहुन्छ तपाईँको निदाउँदाखेरि सारा संसारिक कुराहरू विस्मृत भएका हुन्छन्। तपाईँलाई त्यति बेला कसैको माया हुँदैन, तपाईँलाई त्यति बेला केही कुराको लोभ हुँदैन, तपाईँलाई त्यति बेला केही कुराको मतलबै हुँदैन, अनि तपाईँ आनन्दमा प्राप्त गर्नुहुन्छ। आनन्द भनेको त्यही हो कि कुनै पनि कुरामा आफ्नो मन नभड्कियोस्, कुनै पनि कुरामा तपाईँको मन लागि नपरोस्, कुनै पनि कुराले तपाईँको मनलाई आफूतिर खिच्न नसकोस्। तपाईँ चैतन्य रूपी केवल परम आत्माको काखमा शयन गर्नुभएको जति बेला हुन्छ त्यति बेला आनन्द हुन्छ र श्रीमद् भागवत महापुराण त्यो आनन्दलाई प्रदान गराउनुवाला छ। भीष्म पितामह बाणको शैय्यामा थियो। मैले हिजो पनि भनेको थिएँ त्यो बाण के थियो? आफ्नो आफन्तको माया, आफ्ना मरेका लाखौं कौरवहरूको माया, घर पार परिवार, त्यो सब त भीष्म पितामह हामी हो। हामीलाई सबै बाणले घोचेको छ। त्यो बाणको शैय्यामा हामी पल्टिरहेका छौँ। जुन दिन त्यो बाण निकालेर मलाई मुक्ति दिन्छन् परमेश्वर, भाइ मृत्यु भनेको त त्यो सम्पूर्ण बाणलाई निकालेर मलम लगाउने चिज हो, त्यो घाउ निको हुने चिज हो मृत्यु भनेको। मृत्यु भनेको संसारको बाणबाट हामीलाई मुक्ति दिलाउने चिज हो। यो मृत्यु शैय्या, हामी वास्तविक मृत्यु त अहिले मरिरहेका छौँ। त्यो मृत्यु असली मृत्यु होइन, यो हाम्रो मृत्यु। भगवानको कृपा, त्यो परम आत्माको कृपा जब भीष्म पितामहमा बन्यो, उसले त्यो तत्त्वको दर्शन पायो जुन तत्त्वले उसलाई गर्भमा रक्षा गरेको थियो। त्यहाँबाट गयो, यो संसार छोडेर गयो उसैसँग, किनभने उसलाई ऊ भन्दा अर्को आनन्द केही पनि लागेन, परमात्मा भन्दा अर्को आनन्द केही पनि लागेन। सज्जन, हिजोको दिवसमा हामीले यी कथाहरू अनि यसका तत्त्वका ज्ञानहरूलाई हामीले श्रवण गरेका थियौँ र आजको दिनमा युधिष्ठिरलाई भगवान एवं सम्पूर्ण यहाँका प्रजाले राज्य सुम्पिएको कथा र युधिष्ठिरले कसरी राज्यलाई सञ्चालन गरे भन्ने कुरा हामी श्रवण गर्नेछौँ। त्यति बेला त्यो राज्य नेपाल थियो। त्यति बेला त्यहाँ महामारी आउँथ्यो, त्यति बेला त्यहाँ भूकम्प आउँथ्यो, त्यति बेला त्यहाँ सारा प्रकृति रुष्ट थिइन्, प्रकृतिमा अन्न उब्जिन छाडेका थिए, सबै मनुष्यहरू अल्छी भएका थिए, स्वार्थी भएका थिए। किनभने खराब शासकको शासनमा प्रजा पनि खराबै हुन्छ र प्रजाले दिएको यज्ञको चौथो भाग त्यो राज्यको राजाले प्राप्त गर्छन् र प्रजाले गरेको राम्रो नराम्रो कर्मको भाग पनि त्यहाँका राजाले भोग्नुपर्छ। त्यो शास्त्रीय नियम। एउटै घरमा धेरैवटा बिरालो भयो भने मुसो मार्दैन, त्यो एक आपसमा लडाइँ गर्छ। सम्झिनुस् त्यति बेला त्यो नेपाल थियो। त्यहाँ दुष्ट शासकहरूले शासन गरिरहेका थिए अथवा त्यहाँको शासन सही ढङ्गले चलेको थिएन। त्यहाँ जनता मर्थे तर त्यहाँका शासकहरूलाई केही मतलब छैन। भाइ, जब युधिष्ठिरले त्यो राज्य अभिषेक गरे, जब शपथ खाए, आजको दिनबाट म गीताको कसम खाएर यो वचन दिन्छु
यहाँको यस राज्यका हरेक प्रजाहरूको दुःख मेरो दुःख, यस राज्यका हरेक प्रजाहरूको सुख मेरो सुख, यस राज्यमा भएका हरेक चीजमा राज गर्नेवाला यहाँका जनता र म ती जनताको सेवक बन्नु। अनि शौनक मुनिले प्रश्न गर्नुभयो, हत्वा स्वरेखस प्रेदातताइनो युधिष्ठिरो धर्म भृतां वरिष्ठ सहानुजै प्रत्यपरुत भोजन कथं प्रवृत्त किमकारसि। आफ्नो उत्तराधिकारको लागि छल गर्नेवाला त्यस्तो दुर्योधन मरेपछि कसरी रक्षा गर्नुभयो त्यो राज्यको? किनभने दुर्योधन भनेका सम्झिनुस्, आज हाम्रो देशमा दुर्योधनको राज छ। जहाँ दुर्योधनको राज हुन्छ त्यहाँ शान्ति हुँदैन, सुख हुँदैन, जनता भोकले मर्नुपर्छ। आफ्नै पिताबाट आफ्नै पुत्री आफ्नै छोरी तिरस्कृत हुन्छ, गलत कार्यको शिकार बन्छ, त्यस्तो शासकको शासनमा तर पनि उसले न्याय पाउँदैन। केवल आफ्नो पेट भर्ने मात्र सोच्छन् यिनीहरूले। वास्तवमा यीभन्दा ठुला राक्षस कोही पनि होइन, यीभन्दा ठुला दानव कोही पनि होइन। निर्मला जस्ता कैयनचेली मारिन्छन्, बेचिन्छन्, तर पनि उनीहरूले न्याय पाउँदैनन्, किनभने यहाँ त दुर्योधनको शासन छ, दुशासन छ। अब तर सज्जन यो सत्य हो, जसरी दुर्योधनको अन्त्य कृष्णबाट भयो त्यसरी नै त्यस्ता खराब शासकको अन्त्य हुन्छ। उनीहरूले यो बिर्सिनु हुँदैन कि हाम्रो अन्त्य निश्चित छ, हाम्रो अन्त्य अत्यन्तै भयंकर छ, हाम्रो अन्त्य अत्यन्तै नाजुक छ। कुनै न कुनै कृष्ण आउँदैछ है, पक्का पक्का आउँदैछ। त्यो शरीरधारी कृष्ण आउँदैछ, खबरदार। र आउँछ एक दिन युधिष्ठिर, त्यो युधिष्ठिर आउँछ र यो राज्यमा यस्तो शासन चलाएर जान्छ, यस्तो शासन चलाएर जान्छ कि उसलाई इतिहासले याद गर्नेछ। र त्यो युधिष्ठिर पनि तयार हुँदैछ। जहाँ जहाँ अन्याय, जहाँ जहाँ अत्याचार, जहाँ जहाँ कुशासन, त्यहाँ युधिष्ठिरको जन्म हुन्छ र भइसकेको छ। सुत मुनिले भन्नुभयो, वंशं पुरोर्वंश दवाग्निनिरितं संरोहयित्वा भवभावनो हरिः निवेशयित्वा निजराज्यैश्वरो युधिष्ठिरं प्रेत मना बभूव। जब दुर्योधनादिको अन्त्य भयो, राजा परीक्षितले पनि जन्म लिनुभयो, युधिष्ठिर राज्यमा बस्नु। जब युधिष्ठिर राज्यमा बस्नुभयो तब जसरी इन्द्रले स्वर्गको रक्षा गरेका थिए त्यसै गरी उनले आफ्नो राज्यको रक्षा गरे। त्यहाँ कामं ववर्ष पर्जन्य सर्वकाम दुराम, कामना अनुसार वर्षा हुन थाले। ब्राह्मण आदिले पढेका वेदादि मन्त्रहरू पनि सिद्ध हुन थाले। यो पनि ध्यान दिनुहोस्, जुन राज्यमा दुर्योधनको राज्य छ, दुर्योधनले राज गरेको छ, त्यहाँ ब्राह्मणका मन्त्रहरू पनि दूषित हुन्छन्। त्यही भएर त हामीलाई श्रीमद् भागवत महापुराण जस्तो कथा श्रवण गर्दाखेरि पनि नराम्रै कमेन्ट गर्न मन लाग्छ, त्यसमा पनि कमी कमजोरी निकाल्न मन लाग्छ। त्यो हामी भित्रको दुर्योधन हो। त्यसैलाई मार्नको लागि यो तत्त्व ज्ञान मैले प्रस्तुत गरिरहेको छु।
त्यहाँ कामना अनुसारको वर्षा हुन थाल्यो। अनि सर्वकामदुगामय गाईले पनि एकदम धेरै दुध दिन थाले। कामना अनुसारको वर्षा भएको कारणले गर्दा खेतीबाली पनि प्रशस्त, हरियो घाँस खान पाइसकेपछि गाईहरू पनि प्रसन्न भए। जुन क्षेत्रमा गौ प्रसन्न छैनन्, जुन क्षेत्रमा आमा प्रसन्न छैनन् र जुन क्षेत्रको माटोलाई केवल आफ्नो खेल्ने कुद्ने बस्ने साधन मात्र बनाइन्छ, स्थल मात्र बनाइन्छ, त्यहाँ कहिले सुख शान्ति हुँदैन। माटोमा जीवाणु मार्ने, कीटाणु मार्ने त्यो विष छरेर माटोलाई उर्वर विहीन बनाइसके। अलिकति टाउको दुख्यो भने पनि डाक्टरकै दबाई चाहिन्छ। हाम्रो झारजडीबुटीले काम गर्न छोड्यो, किनभने मान्छेको शरीरमा विषै विष छ। मान्छेको शरीरमा यति धेरै विष फैलिएर गयो, उसलाई सर्पले टोके पनि हत्तपत्त लाग्दैन। त्यो भोजनको कारणले गर्दा। तर यहाँ के भयो? सर्वकामदुगामय सुन्दर भएर आए। हुस्सेको दबाई, लाईको दबाई, किरा मार्ने दबाई, भात्तै फलाउने दबाई केही पनि हाल्नु परेन। अनि त्यो सुई घोची त्यो काँक्रालाई फुलाउने दबाई, अनि भाँडमा रङ हालेर त्यो रङमा डुबाई परवल, तरबुज, खरबुजाहरूलाई रङ्गीन बनाउने दबाई केही पनि हाल्न परेन। हुन त हामीले खाइ नै रहेको छौँ त्यस्तो भने हाम्रो विचार शुद्धि कसरी हुन्छ? सजन, सबैभन्दा पहिला हाम्रो आहार शुद्धि हुनुपर्छ। जब हाम्रो आहार शुद्धि हुन्छ, हाम्रो विचार शुद्धि हुन्छ। आहारबाट रगत, रगतबाट विचार, विचारबाट व्यवहार। अनि हाम्रो आहार नै खराब छ, अनि हाम्रो रगत कसरी सफा हुन्छ? अनि हाम्रो विचार कसरी सफा हुन्छ? अनि हाम्रो व्यवहार कसरी सफा हुन्छ? हुँदैन। सज्जन, त्यहाँबाट भगवान श्रीकृष्णले युधिष्ठिरलाई पनि राज्य सुम्पिएर फेरि जान लाग्नुभयो। सुभद्रा, द्रौपदी, कुन्ती, विराट तनया तथा गान्धारी, धृतराष्ट्रश्च युयुत्सुर्गौतमो। यी सबैले भगवानलाई बिदा गर्न सकेन। भगवानले बिदा माग्नु भयो सबैलाई। सज्जन, मेरो प्रभु मेरो अगाडि आउनु अनि फेरि मलाई छोडेर जानु। हामी स्त्री पुत्र इत्यादिको मोहमा यसरी फँसेका हुन्छौँ कि हामीलाई एकछिन हाम्री पत्नीले, हाम्रा छोराछोरीले छोडेर कतै गए भने पनि त्यति बेला हाम्रो आँखा रसाउँछन् भने यहाँ त साक्षात् भगवानले छोडेर जाँदै हुनुहुन्छ, बिदा माग्दै हुनुहुन्छ। आमा, म अब जान्छु, बिदा दिनुहोस्। त्यो आनन्द यदि हामीबाट जाँदैछ भने, त्यो आनन्द यदि हामीबाट अलग हुँदैछ भने हामी त्यो सहन सक्दैनौँ। उनीहरूले पनि सकेनन्, उनीहरूले बिदा गर्न सकेनन् सचन। अनि उनीहरू रुन लागे। विरहम सारङ्ग धन्वन्, उनीहरू विरह गर्न लागे। त्यो परमात्मा हामीबाट जाँदैछ। सबैले भगवानको गुणगान गाउन थाले। त्यो परमात्मा जो चाहिँ निर्गुण निराकार छ, त्यसले गुण र आकारको स्वरूपमा मनुष्य योनिमा जन्म लिन्छ। जन्म लिएर मनुष्यहरूलाई गर्न नगर्ने कामको ज्ञान दिन्छ, संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, राजनीति सिकाउँछ, संसारको सम्पूर्ण ज्ञान हामीलाई प्रदान गर्छ। महाभारत सिकाएर जान्छ। हाम्रो शास्त्रहरूको नाम पनि गजबका छन्। महाभारत, महा भनेको
सम्पूर्ण भारत भूमि, यो संसारभरिका भूमिहरूमा अथवा भारत भूमिमा जहाँ भरत राजाले राज्य गरेका थिए, यो संसारमा सबैभन्दा पहिला केवल भरत राजाले राज्य गरेका थिए, अरूले थिएन। त्यही भएर हामी संकल्प गर्दाखेरि भारत भनेर संकल्प गर्ने गर्छौँ। भरत राजाले राज्य गरेको कारणले गर्दाखेरि भारत भएको हो। अनि त्यो महाभारतमा भएका सम्पूर्ण घटनाहरू जसले हामीलाई ज्ञान दिन्छन् त्यही महाभारत हो। जसमा भागवत जस्तो रचना, भागवत जस्तो तत्त्वको पनि रचना भयो जुन भारतमा, र जहाँ भगवानले 24 अवतार धारण गर्नुहुन्छ। मनुष्यहरू 24 कलाबाट बनिएका छन्। ध्यान दिनुहोस्, मनुष्यहरू 24 वटा कलाबाट निर्मित छन्। मनुष्यको शरीर र आत्मा, र त्यही 24 कला भगवानले भागवतमा धारण गर्नुहुन्छ। बुझ्नुहुन्छ? तपाईको शरीर मत्स्य, वराह सम्पूर्ण अवतार ज्ञान मात्रै दिँदै हुनुहुन्छ हामीलाई। ऊ त निर्गुण छ भाइ, निराकार छ, ज्योति स्वरूप छ। उसलाई कसैले पनि दर्शन गर्न सक्दैन। जसको इच्छाले लय हुन्छ, प्रलय हुन्छ। जसले चाहँदा प्रकृति क्षणभरमा नष्ट हुन सक्छ भने जसले चाहँदा क्षणभरमा यो प्रकृति बन्निन सक्छ। मैले यति गरेँ, मैले उति गरेँ, मैले त्यति गरेँ, गर्नेवाला त चुप लाएर हेरिरहेछ। अनि हामी मैले यति गरेँ, त्यति गरेँ, गर्नेवाला त 24 अवतार धारण गर्छ। बुझ्दै हुनुहुन्छ? मैले अघि पनि भने 24 अवतार धारण गर्नु भनेको मनुष्यको शरीर 24 कलाबाट निर्मित छ, शिरदेखि पाउसम्म। र त्यो 24 कलाबाट तयार भएको शरीरमा त्यो कृष्ण परमात्मा जब बस्छ त्यो चैतन्य स्वरूप बनिन्छ, त्यो जीवित मान्छे बन्छ। सनत सनन्दन सनातन सनत कुमार भएर भागवत सुन्छ, सुनाउँछ उसले। नारद मुनि भएर भजन गाउँदै हिँड्छ उसले। उसैले वराह भएर पृथ्वीको उद्धार गर्छ। पृथ्वीको उद्धारको लागि दिन रात लड्छ, दिन रात मेहनत गर्छ, दुःख गर्छ, दुष्टहरूसँग लडाई गर्छ। उसैले मत्स्य भएर सत्यलाई जोगाउँछ, मत्स्य अवतार धारण गरेर। उसैले बुद्ध भएर ज्ञान दिन्छ। उसैले हिरण्याक्ष, हिरण्यकशिपु जस्ता दानवको अन्त्य गर्छ, त्यस्ता दुष्ट शासकहरूको अन्त्य गर्छ। खै बुझ्या? त्यही त भन्दैछु म, तिमी हौ, तिमीले कृष्ण बन्नुपर्छ भाइ। पहिल्यै दिनदेखि यही कराइराखेको छु, यही कराइराखेको छु। तिमीले कृष्ण बन, तिमीले राम बन। जुन भगवानको अनाम रूपात मनि रूप नामनि विदित समानो नुससार शास्त्रकृत। कुनै नाम छैन, कुनै रूप छैन, जसले रूप र नाम नभइकन पनि रूप र नामलाई धारण गर्छ। कसैले प्रश्न गर्छन्, ऊ त भगवान हो, उसले त चाह्यो भने क्षणभरमै संसारलाई नष्ट गरिदिन सक्छ, फेरि जन्म लिएर आउने के जरुरत थियो? अरे भाइ, ऊ भगवान हो, त्यही भएर जन्म लिएर आउँछ। ऊ सक्छ, जे पनि गर्न सक्छ, त्यही भएर आउँछ। ऊ शिव हो, त्यसैले ऊ विष पिउँछ। तर
उसले विष पिए पनि आफ्नो हृदयमा भएको जुन प्रेमी छ नि त्यो प्रेमीलाई पोल्न दिँदैन। त्यही भएर आफ्नो विषलाई पनि घाँटीमा स्थापित गरेर नीलकण्ठ भन्छ। यसको मतलब बुझ्नु, यदि तिमी कसैलाई हृदयबाट चाहन्छौ भने शारीरिक रूपमा मात्रै होइन, मानसिक रूपमा मात्रै होइन, तिम्रो हृदयभित्र भएको उसलाई पनि दुख्छ कि पोल्छ कि भनेर तिमी कर्म गर्ने गर। किनभने जुन दिन यो संसारमा प्रेम सकिन्छ, जुन दिन यो संसारमा माया सकिन्छ, त्यो दिन यो संसार सकिन्छ, पक्का हो। त्यो दिन मान्छे पशु बन्छन्, त्यो दिन मान्छेले मान्छेलाई मारेर खान्छन्, त्यो दिन मान्छेले मान्छेको हत्या गर्छन् र जसले जुन मान्छेले मान्छेको हत्या गर्दैछ भने त्यो मान्छे होइन, त्यो पशु हो। र जुन पशुले राज्य चलाउँदैछ भने त्यो राज्य कहिले पनि राम्रो बुझ्नुहोस्। त्यस्ता विद्वान युधिष्ठिर उनले पनि भगवानको गुणगान गाउँछन्। पश्यन्ति भक्त्युत कलिता मलात्मना नन्वेष सत्वम परिमाष्टुम अर्हति। तिनै निर्गुण परमात्मा यी हुन् जसको गुप्त कुराहरू ऋषि मुनिले पनि जान्न सक्दैनन्, गान गर्ने कोसिस गरेका छन्। त्यसैले प्रभु त्यहाँ भएका अनेक वृद्ध वृद्धाले पनि भगवानको गुणगान गाउँछन्, त्यो पुण्य आत्माको गुणगान गाउँछन् कि यो संसारमा मनुष्यको रूपमा जन्म लिएर हजुरले अनेक लीला गर्नुभयो। जो खराब कर्म गर्दै थिए, जो आफ्नो अधिकारको लागि लड्न सकेनन्, उनीहरूलाई आफ्नो अधिकारको लागि लड्न सिकाउनु भयो तपाईले। यो पृथ्वीको पापलाई हरण गर्नुभयो, भारलाई हरण गर्नुभयो। एउटा दुष्ट मर्नु भनेको नि सज्जन, यदि एउटा साँच्चै खराब दुष्ट छ र त्यो मर्नु भनेको पृथ्वीको आधी भार हल्का हुनु। अनि भगवानले त कंस जस्तो दुष्टको अन्त्य गरिदिनु। र तपाईलाई थाहा छ, सबैभन्दा पहिला भगवानले उसका वरिपरि भएका दानवहरूको अन्त्य गरिदिनु भयो। सुरुमै जन्मिएको 6 दिनमै पुतनालाई सकाइदिनु भयो, सिध्याइदिनु भयो। र पनि उसलाई धातृचिताम तत्वनियम मातृगति प्रदान गर्नुभयो, आमाको गति प्रदान गर्नुभयो। किनभने पुतनाले भगवानलाई दुध पिलाएकी थिए र जसले दुध पिलाउँछ नि त्यो आमा हो। गाईको दुध खाँदै हुनुहुन्छ, तपाईँ छोडिदिनुहोस् न। गाईमा भगवान छन् छैनन्, गौमा भगवान बस्नुहुन्छ बस्नु छोडिदिनुहोस्। जुन गाईको गोबरले घर लिप्नुहुन्छ तपाईँ, जुन गाईको गहुँत खाएर तपाईँका शरीरका धेरै रोगहरू निको हुन्छन्, जुन गाईको गहुँत खाएर तपाईँको पूजा यज्ञ समापन हुन्छ। तपाईँहरू भन्नुहुन्छ नि गाईको पिसाब खानेहरू चाहिँ यहाँनिर धरतीमा नाचिराखेका छन्, गाई खानेहरू चन्द्रमामा पुग्यो भनेर। तपाईँहरूको सोचाइ किन यतिसम्म गिर्यो, किन यतिसम्म तुच्छ भयो, किन मान्छेले जस्तो सोच्न सक्न छोड्नुभयो तपाईँहरू? तपाईँ पनि त मान्छे हो। तपाईँ तपाईँकै आमालाई मारेर खान सक्नुहुन्छ? म यदि श्रद्धाले कसैलाई मेरी आमा मान्दैछु भने मेरी आमालाई मारिदिने हिम्मत तपाईँको कसरी? म यदि श्रद्धाले मेरो मूर्ति पूजा गर्दैछु भने त्यो मेरो आस्थाको कुरो हो, मेरो विश्वासको कुरो हो, मेरो श्रद्धाको कुरो हो। कसैको श्रद्धामा कसैले हनन गर्ने अधिकार छैन। म मेरो गाईमा 33 कोटी देवी देवता देख्छु, म मेरो गाईमा मेरो आमा देख्छु। अनि मेरो आमाको रक्षाको लागि मैले मेरो आमालाई केही पनि नगर, मेरी आमाको दुध खाऊ न, दही खाऊ न, मोही खाऊ न, घिउ खाऊ न, मेरी आमाको गोबरले घर लिप न। तिमीले त्यहाँ फिनेल हालिरहने जरुरत पर्दैन, सबै कीटाणु मर्छ। मेरी आमाको गहुँतले नै क्यान्सर जस्तो रोग निको हुन्छ। तिमीलाई किन टाउको दुखाइ? तिमीलाई के कुराले पीर पर्यो?
त्यो निर्वाह पशु, त्यो गाईले तिम्रो के बिगारिदियो? ताकि तिमी त्यसलाई नमारिकन तिम्रो मन शान्ति नै हुँदैन। जुन दिन तिमीलाई त्यसै गरेर राख्छन्, एउटा खटियामा सुलाउँछन्, लडाउँछन्, अनि एउटा धारिलो हतियार ल्याएर तिम्रो घाँटी रेटिकन तिमीलाई मारिदिन्छन्। तिम्रो जति तिमीलाई पीडा भएको थियो त्यति बेला, जति पीडा हुन्छ त्यति नै त्यसलाई पनि हुन्छ भाइ। छोडा, हिन्दूले गाई मान्छन्, हिन्दूले गोरु मान्छन्, हिन्दूले कुकुर पूजा गर्छन्, सर्प पूजा गर्छन्, तुलसी पूजा गर्छन्। छोडिदेऊ तिमी। त्यसबाट के फाइदा छ? तुलसी पूजा गर्दा के हुन्छ? गाई पूजा गर्दा के हुन्छ? जमिनको पूजा गर्छौं, भूरसी भूमिरसी ऋतुरसी विश्वधाया विश्वस्य भुवनस्य। पृथ्वीको पूजा गर्दा के हुन्छ? कहिले गरेको छौ तिमीले पृथ्वीको पूजा? जुन पृथ्वीमा तिमी उफ्रिन्छौ, जुन पृथ्वीबाट उब्जिएको अन्न खान्छौ, त्यो पृथ्वीको पूजा गरेको छौ? अनि त्यो पृथ्वीको पूजा गर्दा तिमीलाई के भयो? किन दुख्छ तिम्रो टाउको? तिमी त्यसको महानतालाई हेर न, त्यसको विशेषतालाई हेर। किन त्यसमा ठाडो प्रहार गर्छौ? गाई खानेहरू चन्द्रमामा पुगे, तर तिनीहरू चन्द्रमामा पुग्न सक्नेले एउटा कोरोनाको औषधि बनाएर आफ्नो जनतालाई बचाउन सकेन। जुन सूर्यबाट एउटा विकिरण आयो, जुन विकिरणबाट कोरोना जस्तो घातक एउटा भाइरस उत्पन्न भयो, त्यो सूर्यको यति अंशलाई पनि चलाउन सकेन। चन्द्रमा शीतल छ, त्यहाँ गएर घर बनाउँछन् उनीहरूले, किनभने उनीहरूसँग उपकरण छ। गएर सूर्यमा घर बनाएर बस्छन्। छेउछाउ पनि पुग्न सक्दैन। पग्लेर यत्रो डल्लो हुन्छ, खरानी हुन्छ। प्रकृतिलाई च्यालेन्ज गर्न नखोज। त्यो प्रकृति तिमीभन्दा धेरै माथि छ। तिमीभन्दा हजारौं लाखौं करोडौं वर्ष पहिला थियो र पछि पनि हुन्छ। तिमी हुँदैनौ, कोही होइन। तिमी यु आर नथिङ, यु आर जिरो। तिमी कोही पनि होइन। तिमी यदि हुन चाहन्छौ भने राम्रो कर्म गर। कोही हुन चाहन्छ ताकि तिम्रो कर्मलाई मान्छेहरूले याद गरून्। जसरी युधिष्ठिरले गरेका कर्महरूलाई आज पनि मनुष्यहरूले कथामा पढेका छन् र उनीबाट ज्ञान दिएका छन्। त्यही पनि मार्ग निर्देश गर्ने एउटा ज्ञानी व्यक्ति बन, जसले तिम्रो कर्म ज्ञान होस्। तिमीले गरेका कर्महरू मान्छेका लागि जीवनका उचाइ, जीवनका सिँढीहरूमा चढ्ने एउटा हिम्मत होस्, साहस होस्। अनि त्यो जसको नामै छैन, रूपै छैन, त्यसले पनि रूप धारण गरेर हामीलाई ज्ञान दिन्छ मानव कल्याणको लागि। हेर, तिमी मानव भएर आएको छौ। तिमीले मानव भइसकेपछि मानवले गर्नुपर्ने काम गर्नुपर्छ। बार बार सम्झाउन आइरहन्छौ। उसले हामीलाई यहाँ पठायो, हामीले रोयौँ, करायौँ, चिच्चायौँ। उसले हामीलाई यहाँ पठायो, पठाइसकेपछि पनि तैँले जुन कामको लागि आएको थिइस् त्यो गर है भनेर हामीलाई सम्झाइरहन्छ तै पनि हामी गर्दैन। अनि हाम्रो उद्धार कसरी हुन्छ? मान्छेहरू जति पनि त्यहाँ उपस्थित भएका थिए, जो हस्तिनापुरमा उपस्थित थिए, भगवान त्यहाँबाट बिदा हुन लाग्दा भगवानको गुणगान गाए। स्त्रीहरू, पुत्रहरू, बुढाहरू, वृद्ध, भर्खरका युवाहरू, जवानहरू घरको छतमा बसेर, घरको झ्याल खोलेर भगवानलाई हेरिरहेका थिए। जुन चाहिँ घरको झ्याल खोल्नु भनेको के हो? घरको ढोका खोल्नु, घरको छतमा बसेर हेर्नु। स्टेप छ। पहिला घरको झ्याल खोलेर हेर्दैछन् अथवा हेर्ने कोसिस गर्दैछन् लुकी लुकी। उनीहरू भगवानलाई बुझ्न खोजिरहेका छन्। जसले घरको ढोका खोल्दैछन्,
उनीहरू भगवान समक्ष आउने कोसिस गर्दैछन्, भगवानलाई बुझ्ने कोसिस गर्दैछन्। र जो घरको छतमा गएर भगवानलाई हेर्दैछ नि त्यो उच्च कोटिको भक्त भयो। उसले साक्षात भगवानको शिरदेखि पाउसम्मको दर्शन गर्न पायो। छोडिदिनुस् कुनै घर खोलेका थिए, कुनै झ्याल खोलेका थिए, वास्तविकता यो। अथवा हामीले भगवानलाई प्राप्त गर्नको लागि पहिला हाम्रो झ्याल खोलौँ। झ्याल खोल्नको लागि भगवानका धाम मन्दिर तीर्थ व्रत गरौँ, त्यो झ्याल मात्रै हो। अनि ढोका खोलौँ, अनि शास्त्रभित्र प्रवेश गरौँ हामी, अनि हामी छतमा जाउँ। भागवत त्यो छतमा पुर्याउने वाला शास्त्र हो। जब हामी छतमा पुग्छौँ, जसरी यहाँ के भनेको छ, एवं विरागनन्ती नाम सगिरा पुरयोसिताम निरीक्षणे नाभिनन्दन सस्मितेन ययो हरि। भगवान हाँसिदिनु भयो यहाँलाई हेरेर, मुस्कान छोडिदिनु। अरे भाइ, तिमीलाई हेरेर जुन दिन भगवान खुसी हुनुभयो, हाँस्नुभयो, आहा तिम्रो बेडा पार। छतसम्म पुगा तिमी। त्यो घरको छत होइन, त्यो घर भनेको यो शरीर हो। यो एउटा डब्बा हो, डब्बा। यो घरमा धेरै कुराहरू छन्। यहाँभित्र चोर पनि लुकेको छ, ज्ञानी पनि लुकेको छ, सबै चिज यही भित्र लुकेका छन्। विद्वान पनि यही छन्, मूर्ख पनि यही छन्, यही डब्बाभित्र। कतिवटालाई लुकाएर राखेको छौँ हामीले, हामीलाई नै थाहा छैन। जब आवश्यकता पर्छ आफै फुत्तै बाहिर निक्लिहाल्छ। कोही अलिक आफूले मान्नुपर्ने व्यक्ति आयो भने उसको ज्ञानीको नाटक सुरु हुन्छ। ओहो हजुर नमस्कार, अलिकति कसैले केही चित्त दुखाइदियोस् त, त्यसको घमण्डी नाटक सुरु हुन्छ। तैँले मलाई त्यस्तो भन्ने, मलाई चिनेको छस्, म को त मेरो भाइ, तिमी मासुको थुप्रो हौ। जहाँ एउटा परमात्मा छ र त्यो परमात्माले तिमीलाई नचाइरहेको छ, घुमाइरहेको छ। अनि भगवानको मन्दिरमा जान्छौ, भक्तको नाटक सुरु हुन्छ। अरे तिम्रो भक्तको नाटक भगवानलाई पच्दैन रे। थाहा छ उसलाई सबै, तिमी भित्रै छौ, हाँसिरहेछ। कथा सुन्न बस्छौ, वैराग्यको नाटक। उसलाई सबै थाहा छ, सबै थाहा छ, कोही अछुत छैन। अनि हामी दुनियाँको अगाडि नाटक गरे पनि त्यो परमात्माको अगाडि नाटक गर्न जान्दैनौँ, सक्दैनौँ भन्ने थाहा भइकन पनि नाटक गरे जस्तो गर्छौँ, नाटक गर्छौँ। ब्राह्मण वेद पढिरहेका छन्, हरि ओम इखे त्वा इखे तोर्जे त्वा भाय अवस्था देवो वह। उतापट्टि च्वा च्वा पार्दै सुँगुरलाई भाला हानिरहेछ। जैसी करनी जासुकी वैसी भुगती जाई। तिमीलाई पनि एक दिन कसै न कसैले भाला हान्छ भाइ, पक्का। जसरी तिमीले आज सुँगुरलाई भाला हान्यौ, जसरी तिमीले आज त्यो कुखुराको त्यो बाख्राको घाँटी रेटिकन त्यसलाई स्वाद लिलिकन जिब्रो पड्काइ स्वाद लिलिकन खायौ, तिमीलाई पनि खानेवाला छ। ढुक्कौ, बच्नेवाला छैनौ तिमी, सिद्धेउ तिमी, ढुक्कौ। तिमीलाई पनि छामिकन कहाँ नरम मासु छ, कहाँ सजिलो हुन्छ काट्न, कहाँ नरम मासु छ, तिनीहरु छामेर रेड्छन्।
खै के पायो? एकछिनको स्वादको लागि एउटा प्राणी मारिदियौ तिमीले, एउटा आत्माको अन्त्य गरिदियौ, एउटा शरीरको अन्त्य गरिदियौ तिमीले। माथि बसेर हेरिरहेछ मेरो शरीर खाने तँलाई त कति बेला आउँछस् भनेर पर्खिराखेको छ। तिमी जाऊ अनि तिम्रो पालो आउँछ। मलाई गजब चाहिँ के लाग्छ भने जो पण्डित छ, जो शास्त्रहरूको व्याख्यान गर्छ, शास्त्रहरूको ज्ञान दिन्छ, अथवा जो चाहिँ आध्यात्मिक छ, ती व्यक्तिहरूलाई समाजले, घरले, हरेक क्षेत्रबाट एउटा डोरी बाँधिदिएको छ। खबरदार त पण्डित होस्, खबरदार त गुरु होस्, तैँले कसैले केही पनि भन्नु हुँदैन, तैँले प्रधानमन्त्रीलाई केही पनि भन्नु हुँदैन, तैँले राष्ट्रपतिलाई केही पनि भन्नु हुँदैन। चोरलाई चोर भन्न पाउने अधिकार शास्त्रले दिएको छ। चोरलाई चोर भन् भनेर शास्त्रले सिकाएको छ, चोरलाई सजाय दे भनेर शास्त्रले सिकाएको छ। अनि म त्यही शास्त्रको दुहाई दिँदै हिँड्छु भने मैले चोरलाई चोर भन्न नपाउने। कुनै पनि परिवर्तन यदि हुनु छ भने पहिला तिमीले आफूले आफूलाई बदल्न जरुरी छ। यदि तिमी परिवर्तन चाहन्छौ भने तिमीले आफूले आफूमा परिवर्तन ल्याऊ अनि तिम्रो आफ्नो मनोबल त्यो हतियार भन्दा मजबुत बनाऊ। र युधिष्ठिरले जसरी कर्म गरे, 5 पाण्डवले जसरी कर्म गरे, 5 भौतिक शरीर हो नि, क्षितिजल पावक गगन समीरा पंच रचित अति अधम शरीर। यो शरीर नै 5 पाण्डव हो, सम्झिनुस्। घाँटीदेखि उँभो भीम हो, यो बाहु अर्जुन हो, युधिष्ठिर पाउ हो, किनभने हिँड्ने पाउले हो। तपाईको पाउ गलत बाटोमा हिँड्दैछ भने तपाईँ लड्नुहुन्छ, तपाईँलाई बगाउँछ, तपाईँ डर्नुहुन्छ। त्यही भएर त्यो पाउलाई युधिष्ठिरको जस्तो सत्मार्गमा हिँडाउनु पर्छ। यो शिर कति दह्रो छ, यो भीम हो। यो हात कति पावरफुल छ, हाम्रो कति शक्तिशाली छ, यो अर्जुन हो। भौतिक शरीर, तपाईँ पाण्डव हो, तर तपाईँ पाण्डव भित्र बसेको एउटा कृष्ण छ। र तपाईँ पाण्डवलाई त्यो कृष्णले महाभारतको युद्ध लडाइरहेको छ। तपाईँ लडिरहनु भएको छ महाभारतको युद्ध। जब तपाईँ सत्य हुनुहुन्छ भने, यदि तपाईँ सत्यको लागि लड्दै हुनुहुन्छ भने त्यो कृष्णले तपाईँको रक्षा गर्छ। सजन त्यहाँबाट भगवान श्री कृष्ण आफ्ना सम्पूर्ण उपस्थित मान्यजन, प्रियजन, अग्रज वर्गहरू एवं जति पनि त्यहाँ उहाँले मान्नुपर्ने व्यक्तिहरू थिए, यो शरीर लिइसकेपछि त्यो शरीरको नाटक त गर्नै पर्यो भगवानले। उहाँले सबैलाई बिदा माग्नु भयो, सम्झाउनु भयो। हेर्नुहोस्, आएपछि जानु निश्चित हो, फुलेपछि ओइलिनु निश्चित हो, र ओइलेपछि त्यो झरेपछि फेरि अर्को फुल्छ त्यो पनि निश्चित हो। पक्कै एक दिन न एक दिन म फेरि फर्केर आउँछु। मेरो चिन्ता नलिनुहोस्, म त हरेक जीवको भित्र छु। मलाई भित्र खोज्नुहोस्, मलाई बाहिर खोज्ने कोसिस नगर्नुहोस्। मलाई तपाईँ भित्र खोज्नुहोस्, म तपाईँ भित्र छु, तपाईँ भित्र छु, म तपाईँ भित्र छु। संसारमा म जताततै छु। हरिव्यापक सर्वत्र समान, समान रूपमा सबैतिर छरिएर रहेको छु म। मलाई कहीँ नखोज्नुहोस्, आफू भित्र खोज्नुहोस्।
जुन दिन तपाईँ मलाई खोज्नको लागि मन्दिर र मस्जिद धाउन थाल्नुहुन्छ, पूजा गर्न जानुस्। तपाईँ पूजा गर्नुहोस्, आस्था जगाउनुहोस्, भक्ति गर्नुहोस्। भक्तिको लागि मन्दिर जरुरी छ, तर परमात्माको खोजी आफूमा गर्नुपर्छ। अनि मात्र तपाईँले परमात्मालाई प्राप्त गर्नु, अनि मात्र मलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भनेर भगवानले बताउँदै हुनुहुन्छ। समादरणीय भक्त सज्जन, यस्ता प्रकारले त्यो सम्पूर्ण आफ्ना वरिपरिका आफन्तहरूलाई सम्झाइसके पछाडि भगवान त्यहाँबाट पनि जान लाग्नुभयो। भगवान अनेक देशमा घुम्न लाग्नुभयो। तत्र तत्र हि तत्रत्यैर हरि प्रत्युद्यतार्हणं सायं भेजे दिशं पश्चात् गविष्टो गाम गतस्तदाः। भगवान सायंकालीन सत्रमा अनेक गाउँहरूमा भ्रमण गर्दै गर्दै त्यहाँ सूर्य डुब्न लागेको बेलामा अनेक देशमा घुम्दै घुम्दै आफ्नो यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ भन्ने सम्मको प्रसङ्ग आजको यस दिव्य श्रीमद् भागवत महापुराणको 10औं अध्याय प्रथम स्कन्धको 10औं अध्यायमा हामीले समेट्यौँ। भोलि फेरि हामी 11औं अध्यायका कथाहरू लिएर तत्त्वज्ञान लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी आजको यस कथालाई विश्राम गर्छौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्ति शान्ति शान्ति। श्रीकृष्णार्पणमस्तु।